जय श्री कृष्ण के छ हजुरहरुको खबर हजुरहरुलाई मेरो पूर्व भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सिनु होला यो भिडियो अगाडि मैले विष्णु भगवानलाई किन शालिग्रामको रूपमा पूजिन्छ भनेर भनिसकेको छु र यस भिडियोमा चाहिँ शालिग्राम किन काली गण्डकी नदीमा मात्र पाइन्छ भनेर भन्न गइरहेको छु आशा गर्दछु सबैलाई यो भिडियो मनपर्छ फेरि कहानी के छ भनेर गण्डकी आफ्नो पूर्वजन्ममा परपुरुषसँग सम्बन्ध राख्ने एउटा महिला हुनुहुन्थ्यो एकचोटि उहाँको गाउँमा एउटा आउनुभयो र अनि सबैलाई राम्रो सात्विक मार्ग देखाउनु भयो गण्डकी पनि उहाँको समक्ष गएर मेरो पनि उद्धार गरी मार्ग देखाइदिनु भनेर भन्नुभयो अनि त्यसै क्रममा सन्तले भन्नुभयो तिम्रो उद्धार गर्नको लागि सद्गति प्राप्त गर्नको लागि परपुरुषसँग सम्बन्ध राखिएको जुन उनले परपुरुषसँग सम्बन्ध राखिरहेकी थिइन् उनलाई चाहिँ छोड्नुपर्छ भनेर सन्त गुरुले चाहिँ भन्नुभयो गण्डकीले चाहिँ त्यसको उत्तरमा चाहिँ मैले यो काम छोड्न नसक्ने भनेर बताउनु भयो गुरु भनेर गण्डकीले भनेपछि सन्तले भन्नुभयो कि ठिक छ छोड्न नसके पनि जब सूर्यास्तपछि जो पुरुष तिमीसम्म आउँछन् उनलाई चाहिँ पति सम्मान व्यवहार गरेर आफ्नो कर्तव्य निभाउनु पर्छ भनेर यो कुरा सुनेपछि गण्डकी खुसी हुँदै आफूले त्यो कर्तव्य पालना गर्ने बताउनु भयो दिन यसरी नै बित्दै गइरहेको थियो गण्डकीले सूर्यास्तपछि आएको पुरुषलाई आफ्नो श्रीमानलाई जसरी व्यवहार आदर सत्कार गरिराख्नुभयो यो देखेर भगवान् विष्णुलाई उनको परीक्षा लिन मन लाग्यो भगवान् विष्णु साधारण मनुष्यको अवतारमा सूर्यास्तपछि गण्डकीको वासमा पुग्नुभयो गण्डकीले भगवान् विष्णुको स्वागत गर्नुभयो जलले घुँडा धुने खाना बनाएर दिने गर्नुभयो भगवान् विष्णु खुसी हुनुभयो र भगवान्लाई अझै धेरै परीक्षा लिन मन लाग्यो अनि भगवान्ले त्यो राति त्यहीँ विश्राम गर्ने निश्चय गर्नुभयो भोलिपल्ट बिहानीको पहिलो पहरले भगवान्लाई उठाउन जाँदा भगवान् मृत अवस्थामा हुनुहुन्थ्यो कि अब पनि मलाई आफ्नो श्रीमान मानेर मृत्युपछिको कार्य क्रिया गर्छन् कि नाइ भनेर भगवान्ले परीक्षा लिनुभएको थियो सन्तको भनाइअनुसार सूर्यास्तपछि आएको पुरुषलाई श्रीमान मानेर सेवा गर्ने कुरा गण्डकीले गर्नुभएको थियो अब आएको पुरुषको मृत्यु भएपछि गण्डकीले आफ्नो श्रीमानको मृत्यु भएअनुसार व्यवहार गर्नुभयो र नियमअनुसार नै अन्तिम संस्कार गर्ने निर्णय लिनुभयो र आफू पनि श्रीमानलाई लिएर आगोमा बस्ने निर्णय गर्नुभएको थियो नियमअनुसार मृत शरीरलाई आगो लगाउने बेला भयो गण्डकीले आफ्नो काखमा भगवान् विष्णुको शिर राख्नुभयो र आगो लगाउनुभयो आगो बल्न थाल्यो भगवान्ले फेरि परीक्षा लिँदै आगो बलेपछि गण्डकी भाग्छिन् कि नाइ भनेर दुई पलको लागि परीक्षा लिन अझै बस्नुभयो जब आगो बलिरहँदा पनि गण्डकी बसिराख्नुभयो तब भगवान्ले आफ्नो असली रूपमा आएर बलिराखेको आगो निभाउनु भयो र अनन्तै सूर्यको भन्दा पनि अति बिचमा भगवान् विष्णु सुदर्शन चक्र गदा धारण गरेको अवस्थामा देखिनुभयो यो देखेर सबैले भगवान्लाई हात जोडेर नमस्कार गरे त्यसपछि गण्डकी पनि आश्चर्यचकित भएर दुई हात जोडेर भगवान्को सामु भयो र उहाँको जल्दै गरेको शरीर पूर्ण पहिलाको अवस्थामा नै फर्कियो भगवान् विष्णुले गण्डकीलाई भन्नुभयो म तिम्रो भक्ति देखेर प्रसन्न भएको छु देखिसकेपछि भगवान् विष्णु प्रसन्न हुँदै गण्डकीलाई उसको एउटा इच्छा पुरा गरिदिने वाचा गर्नुभयो अनि गण्डकीले यसको उत्तरस्वरूप हे भगवान् जसरी हजुर मबाट छुट्नु भएन त्यसरी नै म सदा हजुरसँग हुन चाहन्छु भनेर आफ्नो प्रस्ताव राख्नुभयो भगवान् विष्णुद्वारा स्वीकृत भयो यस्तो भन्दा भन्दै गण्डकी रुन थाल्नुभयो र उहाँको शरीर पुरा द्रवित भएर जल प्रवाह भयो र पानी बग्न थाल्यो जहाँबाट नदी बग्यो त्यही ठाउँबाट गण्डकी नदीलाई उद्गम स्थल मानिन्छ त्यसपछि भगवान् विष्णुले गण्डकी नदीमा शालिग्रामको रूपमा उपस्थित हुन्छु भनेर निर्णय गर्नुभयो भगवान् विष्णुको शालिग्राम रूप वृन्दाद्वारा दिएको श्रापले गर्दा हो तर शालिग्राम गण्डकी नदीमा मात्र पाउने भगवान् विष्णुद्वारा गण्डकीलाई दिएको आशीर्वादले गर्दा हो यो थियो कथा गण्डकी नदीमा मात्र किन शालिग्राम पाइन्छ भनेर यो भिडियो हजुरहरूलाई कस्तो लाग्यो सल्लाह सुझाव दिन नबिर्सिनु होला यति भन्दै यो भिडियो यही समाप्त गर्न चाहन्छु जय श्री कृष्ण